नमस्ते म सुनिता प्रजापति न्यूरो आइसुइन्चास टाउको शल्यक्रिया गरेको बिरामीले युजीले हामीलाई घर जाँदाखेरि एउटै प्रश्न सोध्ने गर्नुहुन्छ धेरै जस्तोले नुहाउनु मिल्छ कि मिल्दैन भनेर नुहाउनु मिल्छ तर शल्यक्रिया गरेको ताका काटिसकेपछि दुईदेखि तिन दिनपछि चाहिँ नुहाउनु मिल्छ नुहाउनु अगाडि चाहिँ हामीले टाउकोमा चाहिँ रगतहरू जमेको छ कि छैन पिपहरू जमेको छ कि छैन सुन्निएको छ कि हेर्नु पर्यो घाउको ग्यापहरू छ कि छैन भने हेर्नु पर्यो यदि ग्याप भएमा चाहिँ तुरुन्त डक्टरसँग कन्सल्ट गर्नु पर्यो यदि छैन भने चाहिँ सानो पानीको फोहराको धारामा चाहिँ नुहाउनु मिल्छ नुहाउँदाखेरि चाहिँ सानो बच्चाको स्याम्पूहरू बेबी स्याम्पूहरू युज गरेर नुहाउनुपर्छ जसमा चाहिँ धेरै केमिकलहरू हुँदैन र इरिटेसन हुँदैन टाउकोमा र नुहाइसकेपछि नुहाउँदाखेरि चाहिँ हामी धेरै मार्नु भएन कोटाउनु भएन घाउलाई टाउकोमा तेल र कलरहरू लगाउनुको लागि चाहिँ विगहरू लगाउनुको लागि चाहिँ डक्टरसँग कन्सल्ट गरेर मात्रै लगाउने र दाल मासको दालहरू खाएर घाउ पाक्छ भन्छौँ हामीले तर त्यो होइन घाउ भनेको चाहिँ फोहोर भएर पाक्ने हो जब कि अन्डाहरूले चाहिँ हामीले हाई प्रोटिन भएर चाहिँ हाम्रो स्किन ग्रोथ टिस्युहरू ग्रोथ हुन दिन्छ घाउ निको हुनलाई एकदम हेल्प गर्छ त्यही भएर हामीले चाहिँ हाई प्रोटिन डाइटहरू खानुपर्छ।